सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु यस लर्निङ सेन्टर युट्युब च्यानलमा सदा चाहिँ आज हामी नयाँ विषयवस्तुमा छलफल गर्न उपस्थित भइसकेका छौँ आजको विषयवस्तु रहेको छ भाइ बहिनीहरू कक्षा दसको सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ पाँचमा रहेको नागरिक चेतना भन्ने एकाइमा एकाइको पाठ तिन न्यायपालिकाको बारेमा आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू न्यायपालिका न्यायिक प्रणाली वा न्यायाधिकरण व्यक्ति व्यक्ति तथा राज्य राज्यबीचको विवादको निरूपण गर्ने अदालतीय व्यवस्था हो न्यायपालिका यसले विशेष गरेर व्यक्ति व्यक्ति र व्यक्ति र राज्य राज्यबीच भएका विवादहरूलाई सुल्झाउने काम अथवा त्यसको निरूपण गर्ने काम गर्दछ यो एउटा न्यायिक प्रक्रिया न्यायिक प्रणाली वा न्यायाधिकरणको प्रोसे प्रोसेस हो जनतालाई पूर्ण रूपमा स्वतन्त्र सार्वभौम तथा न्यायपूर्ण अधिकार प्रदान गर्न राज्यका तीन अङ्गमध्ये न्यायपालिका एक हो यो न्यायिक शाखासँग कानुनहरू बदल्ने शक्ति हुन्छ जसले प्रणालीलाई सुगम रूपमा सञ्चालन गर्दछन् न्यायपालिकाले पीडित पक्षलाई उचित न्याय दिनुका साथै अन्याय गर्ने व्यक्तिलाई कारवाही समेत दिन आग्रह गर्दछ भाइ बहिनीहरू व्यवस्थापिकाले बनाएको कानुन सही रूपमा कारण भए या नभएको हेर्ने संविधानको व्याख्या गर्ने संविधान अनुसार व्यवस्थापिकाले कानुन बनायो वा बनाएन हेर्ने जनताको मौलिक हक अधिकारको संरक्षकको रूपमा काम गर्ने कार्य न्यायपालिकाको हो त्यसैले न्यायपालिका के हुनुपर्दछ स्वतन्त्र हुनुपर्दछ निष्पक्ष हुनुपर्दछ र न्यायपालिकाले गर् सम्पादन गर्ने कार्यहरू जहिले पनि सन्तुलित हुनुपर्दछ भाइ बहिनीहरू न्यायपालिका निष्पक्ष र स्वतन्त्र हुन नसकेमा संविधान लगायत अन्य कानुनको कुनै अर्थ हुँदैन नेपालको संविधानले न्यायपालिका सम्बन्धी व्यवस्था भाग एघारमा गरेको छ न्यायपालिका सम्बन्धी विभिन्न प्रावधानहरू धारा एक सय छब्बिसदेखि धारा एक सय छप्पन्नसम्मका धाराहरूमा उल्लेख गरिएको छ उक्त धाराहरूमा व्यवस्था भएअनुसार नेपालको न्यायपालिकाले स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा र मूल्य मान्यतालाई अनुसरण गरी लोकतन्त्रमा जनताको भावनालाई आत्मसात गर्नुपर्ने र जनताले न्यायपालिकालाई न्याय सम्पादनमा सहयोग गर्नुपर्ने आजको आवश्यकता पनि रहेको छ भाइ बहिनीहरू विशेष गरेर नेपालमा अदालतको बारेमा धारा एक सय सत्ताइसमा व्याख्या गरिएको छ नेपालमा विशेष गरेर तिन तहको अदालतीय प्रणालीको विकास गरिएको छ सुरुमा रहेको छ सर्वोच्च अदालत यो केन्द्रमा हुन्छ र यो सङ्घीय राजधानीमा रहेको छ सबैभन्दा माथिल्लो तहको अदालत हो यो यसलाई अभिलेख अदालत पनि भनेर भन्ने गरिदिन्छ गरिन्छ यसले सम्पादन गरिएका जति पनि निर्णयहरू छन् ती तल्ल अदालतको निम्ति चाहिँ एउटा अभिलेखको रूपमा डकुमेन्टको रूपमा तल्ला अदालतले ग्रहण गर्दछन् नेपालको संविधानमा अन्यता व्यवस्था भएकोमा बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत मार्त रहन्छन् संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई छ प्रधान न्यायाधीशका अतिरिक्त बढीमा बिसजना न्यायाधीशहरू सर्वोच्च अदालतमा रहन्छन् संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको नियुक्ति राष्ट्रपतिबाट हुन्छ सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा तिन वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश पदमा नियुक्त हुन सक्छन् प्रधान न्यायाधीशको पदावधि नियुक्तिको मितिले बढीमा छ वर्षको हुने गर्दछ त्यसै गरी धारा एक सय अठाइसमा पनि सर्वोच्च अदालतको बारेमा व्याख्या गरिएको छ त्यहाँ नेपालमा धारा एकमा उपधारा एकमा नेपालमा एक सर्वोच्च अदालत हुनेछ भनिएको छ सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत मार्त रहनेछन् संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुनेछ उपधारा तिन सर्वोच्च अदालतले आफ्नो र आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासन वा व्यवस्थापन सम्बन्धी विषयमा निरीक्षण सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिन सक्नेछ मुद्दा मामिलाको रोभरमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्नेछ त्यही बेला यसलाई हामी अभिलेख अदालत पनि भनेर भन्यौँ सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमन्जी अवहेलनामा कारबाही चलाइ सजाय पनि गर्न सक्दछ त्यसै गरी दोस्रोमा रहेको छ उच्च अदालत यो प्रदेश तमा रहन्छ नेपाल हकमा भन्यो भने उच्च अदालतहरू जम्मा सातवटा छन् र यसले चाहिँ आफ्ना शाखाहरू पनि केही केही जिल्लाहरूमा शाखाहरू पनि विस्तार गरेको छ जस्तै तपाईँ हामी प्रदेश नम्बर एकको हकमा हेर्नु हेर्छौँ भने यहाँनेरि उच्च अदालत विराटनगरमा रहेको छ भने यसको शाखाको रूपमा तपाईँ हामीले इलाममा पनि अर्को उच्च अदालतको एउटा बहस केन्द्र जस्तो स्थापित गरिएको छ त्यसै अन्य प्रदेशहरूमा पनि रहेको छ प्रदेश प्रत्येक प्रदेशमा एक उच्च अदालत हुन्छ प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त अन्य न्यायाधीशहरू रहन्छन् उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्दछन् उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको योग्यता कानुनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा पाँच वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताका रूपमा कम्तीमा दस वर्ष निरन्तर अवलात गरेको वा कम्तीमा दस वर्ष कानुनको अध्यापन अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राज पत्राकृत प्रथम श्रेणीको पदमा कम्तीमा पाँच वर्ष काम गरेको नेपाली नागरिक हुनु पर्यो धारा एक सय उन्चालिसमा उच्च अदालतको बारेमा व्याख्या गरिएको छ जसमा प्रत्येक प्रदेशमा एक उच्च अदालत रहनेछ उपधारा दुईमा उच्च अदालतले आफ्नो र आफ्ना माताको अदालत वा न्यायिक निकायहरूबाट हुने न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवहेलामा कारवाही चलाइ सजाय गर्न सक्नेछ जसरी हामीले सर्वोच्च अदालतकोमा पनि यो व्यवस्था थियो तिन उपधारामा तेस्रो उपधारामा प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनका व्यवस्था भए बमोजिमको जुनको सङ्ख्यामा न्यायाधीशहरू रहनेछन् भनेर व्यवस्था गरिएको छ यो धारा एक सय यसको व्याख्या विश्लेषण गरिएको छ भाइ बहिनीहरू यसै गरी धारा एक सय चालिसमा हेर्छ भने उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति तथा योग्यताको बारेमा पनि त्यहाँनिर कुरा गरिएको छ भाइ बहिनीहरू विशेष गरेर प्रधान न्यायाधीशको न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्ने छन् कानुनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा कम्तीमा पाँच वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा दस वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा दस वर्ष कानुनको अध्यापन अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा पाँच वर्ष काम गरेको नेपाली नागरिक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्दा उपधारा दुई बमोजिम योग्यता पुगेका व्यक्तिहरू मध्येबाट जिल्ला न्यायाधीशको हकमा निजले वार्षिक रूपमा फैसला गरेको मुद्दाको अनुपात र माथिल्लो अदालतमा अन्तिम निर्णय हुँदा मुद्दा सदर बदर वा उल्टी भएको मूल्याङ्कनको आधारमा न्याय सेवाको कम्तीमा राज पत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा पाँच वर्ष काम गरेको व्यक्तिको हकमा ज्येष्ठता योग्यता र कार्य स्तरको मूल्याङ्कनको आधारमा र अन्यको हकमा वरिष्ठता व्यावसायिक निरन्तरता इमान्दारिता पेसागत आचरण र न्या, न्याय र न्याय र कानुनको क्षेत्रमा गरेको योगदानको मूल्याङ्कन गरे नियुक्ति गरिनेछ मुख्य न्यायाधीशको पद रिक्त भएमा वा अरू कुनै कारणले मुख्य न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएको वा विधा बसेको वा प्रदेश बाहिर गएको कारणले मुख्य न्यायाधीश उच्च अदालतमा उपस्थित हुन न सक्ने अवस्था नरहेमा उच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुख्य मुख्य न्यायाधीश भई काम गर्नेछ भनेर धारा एक सय चालिसमा उच्च अदालतको मुख्य न्यायाधीश र नियुक्तिहरूको बारेमा नियुक्ति र योग्यताको बारेमा व्याख्या गरिएको छ त्यसै गरी जाउँ अर्को हाम्रो जिल्ला अदालतमा यो जिल्लामा हरेक जिल्लामा हुन्छ नेपालको हकमा सतहत्तरवटा छ यो प्रत्येक जिल्लामा एक जिल्ला अदालत रहन्छ स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातत्वमा हुन्छन् जिल्ला अदालतले आफ्नो महातका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गर्न र आवश्यक निर्देशन दिन सक्छन् जिल्ला अदालतका न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिस प्रधान न्यायाधीशबाट हुने व्यवस्था छ संविधानको धारा एक अनुसार प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुने र प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको महातत्मा रहनेछन् जिल्ला अदालतले आफ्नो महातका न्यायिक निकायहरूको निरीक्षण एवं सुर्परीक्षण गर्न आवश्यक निर्देशन समेत दिन सक्नेछ जिल्ला अदालत मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता संविधानको धारा एक अनुसार जिल्ला अदालतको न्यायाधीशको नियुक्ति योग्यता यस प्रकार रहेको छ जिल्ला अदालतका न्यायाधीशको नियुक्ति र न्याय नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुनेछ जिल्ला अदालतमा रिक्त न्यायाधीशको पदध्यायक पूर्ति गरिनेछ क रिक्त पदमध्ये बिस प्रतिशत पदमा कानुनमा उपाधि प्राप्त गरी न्याय सेवाको राज पत्राकृत द्वितीय श्रेणीको पदमा कम्तीमा तिन वर्ष काम गरेका अधिकृतहरू मध्येबाट ज्येष्ठता योग्यता र कार्यक्षमताको मूल्याङ्कनको का आधारमा रिक्त पदमध्ये चालिस प्रतिशत पदमा कानुनमा उपाधि प्राप्त गरी न्याय सेवाको राज पत्राङ्कृत द्वितीय श्रेणीको पदमा कम्तीमा तिन वर्ष काम गरेका अधिकृतहरू मध्येबाट खुला प्रतियोगितात्मक परीक्षाका आधारमा ग रिक्त पद मध्ये बाँकी चालिस पद प्रतिशत पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय अधिवक्ताको रूपमा निरन्तर कम्तीमा आठ वर्ष अकालत गरेका कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राज पदमा कम्तीमा आठ वर्ष काम गरेका वा कानुनको अध्ययन अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर कम्तीमा आठ वर्ष काम गरेका नेपाली नागरिक मध्येबाट खुल्ला प्रतियोगितात्मक परीक्षाको आधारमा माथिको ह र गमजिमको योग्यता भएका व्यक्तिहरू मध्येबाट सङ्घीय कानुन बमजिम न्याय सेवा आयोगले लिखित र मौलिक मौखिक प्रतियोगितात्मक परीक्षा लिए योग्यता क्रम बमोजिम जिल्ला न्यायाधीशमा नियुक्तिको लागि न्याय परिषदलाई सिफारिस गर्नेछ यो तरिकाले चाहिँ जिल्लाको मुख्य न्यायाधीश त्यसै गरी न्यायाधीशहरूको नियुक्ति गर्ने व्यवस्था छ र उनीहरूको योग्यता पनि एक सय धारा एक सय उनपचासमा भए बमोजिम रहनेछ धारा एक सय बाहन्न विशिष्टिक अदालतको बारेमा व्याख्या गरिएको छ जसको धारा एकमा हेर्छौँ भने धारा एक सय सत्ताइसमा लेखी लेखिएदेखि बाहेक खास किसिमका र प्रकृतिका मुद्दाहरूको कारवाही र किनारा गर्न सङ्घीय कानुन बम अन्य विशिष्टीकृत अदालतहरू न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना र गठन गर्न सकिनेछ तर कुनै खास मुद्दाका लागि विशिष्टीकृत अदालत न्यायिक निकाय वा न्यायाधिकरणको गठन गरिने छैन है यो चाहिँ हाम्रो विशिष्टीकृत अदालतहरू जस्तै विशेष अदालतको कुरा गर्छौँ हामी होइन यो आर्मी आर्मी प्रहरीहरूको चाहिँ निर्णय गर्नको लागि त्यहाँ पनि एउटा अदालतको व्यवस्था गरिएको छ होइन दुईमा एक वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा शिक्षकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्ने छैन भनेर व्याख्या गरिएको छ अर्को न्यायिक समितिको बारेमा पनि अलिकति हेरौँ माथि धेरै चर्चा भयो यसको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट तयार भई मन्त्री परिषदबाट पारित गरी संसदमा पेस गरिएको विधेयक अनुसार अधिकार क्षेत्र तोकी न्यायिक समितिलाई विवाद निरूपण गर्न संविधानको धारा एक दुई सय सत्र बाउजिम गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा तिन सदस्य एक न्यायिक समिति रहने व्यवस्था छ जसमा चाहिँ के हुन्छ भने न्यायिक समितिमा विशेष गरेर उपप्रमुख चाहिँ संयोजक रहने कुनै वडाको वडाध्यक्ष विशेष गरेर जुन वडामा यो न्यायिक समितिको कार्यालय राख्छ त्यो वडाको वडाध्यक्ष सदस्य र अर्को चाहिँ कार्यपालिका तपाईँको चाहिँ अर्को चाहिँ हाम्रो विशेष गरेर जो चाहिँ विजय प्र जनप्रतिनिधि हुन्छन् विशेष गरेर उनीहरूभित्र चाहिँ विशेष गरेर यो न्याय कानुनको विषयवस्तुमा अध्ययन अनुसन्धान गरेको व्यक्ति सदस्य रहने व्यवस्था छ उक्त समितिमा गाउँ सभा वा नगरसभाले आफू मध्येबाट निर्वाचित गरेका दुईजना सदस्य रहने व्यवस्था छ न्यायिक समितिले सामान्य खालका मुद्दा मामिला जग्गा जमिन अंश बन्ना साँध विवाद जस्ता मुद्दाको टुङ्गो लगाउनेछ न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समिति संयोजक र सदस्यले सामूहिक रूपमा गर्नेछन् गाउँपालिका तथा नगरपालिकाले न्यायिक समितिबाट मिलापत्र मिला वा निर्णय भएका विवादसँग सम्बन्धित लिखत मिलापत्र वा निर्णयको अभिलेख व्यवस्थित र सुरक्षित रूपमा राख्नुपर्नेछ समितिले आफूले गरेको कामको वार्षिक विवरण अध्यक्ष वा प्रमुख मार्फत सम्बन्धित सभा गाउँ वा नगर सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ न्यायपालिकाका माथि पनि केही आइएको आइरहेको छ भाइ बहिनी आइसकेको छ तथापि यसलाई थप तपाईँले बुधागत रूपमा म स्पष्ट पार्ने प्रयास गर्छु यहाँ टाढा बुधामा राखिएको छ अधिकार र स्वतन्त्रताको संरक्षण गर्दछ न्यायपालिका विशेष गरेर संविधान प्रदत्त अधिकार र स्वतन्त्रको रक्षा गर्ने अधिकार हनन भएमा सोको सुरक्षा गर्ने काम गर्दछ अर्को न्यायिक कार्य छ यसको प्रचलित कानुनको प्रयोग गरी ना नागरिकलाई न्याय प्रदान गर्दछ न्याय सम्पादन र अपराध नियन्त्रण गर्दछ दिवहानी दिवानी भएछ देवानी र फौजदारी मुद्दाहरूको फैसला गर्दछ अर्को परामर्श सम्बन्धी कार्य जटिल कानुनी प्रश्न र समस्यामा परामर्श प्रदान गर्दछ यस्तै र अर्को कानुनको व्याख्या कानुनको अर्थ स्पष्ट पार्दछ नजिरहरू स्थापित गर्दछ न्यायपालिकाले न्याय परिषदको बारेमा अलिकति हेरौँ भाइ माथि पनि न्याय परिषदको कुरा गर्यौँ हामीले न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले चाहिँ न्यायाधीशहरू नियुक्ति गर्ने भनेर भन्यो को को हुन्छ त न्याय परिषदमा नेपालको संविधानको धारा एक सय त्रिपन्नले यस संविधान बमोजिम न्यायाधीशको नियुक्ति सर्व अनुशासन सम्बन्धी कारवाही बर्खास्त बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद रहने व्यवस्था गरेको छ जसमा ध्यय भध्यक्ष र सदस्यहरू रहने व्यवस्था छ प्रधान न्यायाधीश अध्यक्ष हुन्छ यसको सङ्घीय कानुन तथा न्याय मन्त्री यसको सदस्य हुन्छ सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य हुन्छन् राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको एकजना कानुनविद सदस्य हुन्छ नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा बिस वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता यसको सदस्य हुन्छ माथि उल्लेखित घ र म बमोजिमको सदस्यको पदावधि चार वर्षको हुनेछ र निजको पारिश्रमिक तथा सुविधा सर्वोच्च अदालतको न्यायाधीशहरूको सरह हुन्छ भन्ने व्यवस्था छ अरू त विशेष गरेर चाहिँ अरूको चाहिँ पारिश्रमिक त तोके बमोजिम हुने भइहाल्यो है धारा एक सय चौवन्नमा न्याय सेवाको सेवा आएको बारेमा चर्चा गरिएको छ नेपाल सरकारले कानुन बमोजिम सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्त सरुवा बढुवा गर्दा त्यस्ता पदमा बाल रहेको कुनै कर्मचारीलाई विभागीय सजाय गर्दा न्याय सेवा आयोगको सिफारिस बमोजिम गर्नेछ तर सङ्घीय सरकारी सेवामा बहाल नरहेको व्यक्तिलाई सङ्घीय न्याय सेवाको राज पदमा नयाँ भर्नाद्वारा स्थायी नियुक्ति गर्दा वा सङ्घीय न्याय सेवाको राजपत्र अनङ्कृत पदबाट सोही सेवाको राज पदमा बढुवा गर्दा नेपाल सरकारले लोक सेवा आयोगको सिफारिस बनाउने गर्नुपर्नेछ यसको स्पष्टीकरणमा यस धाराको प्रयोजनको लागि सङ्घीय न्याय सेवाको राज पदमा नियुक्ति गर्दा लिने खुला र आन्तरिक प्रतियोगित्मक परीक्षा लोक सेवा आयोगले लिनेछ है यसको चाहिँ अब यो यो आयोगमा चाहिँ प्रधान न्यायाधीश अध्यक्ष हुन्छ सङ्घीय कानुन तथा न्याय कान मन्त्री सदस्य हुन्छ सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश सदस्य हुन्छ लोकसेवा सेवा आयोगको अध्यक्ष सदस्य हुन्छ र महान्याधिवक्ता सदस्य हुन्छ यो पाँच सदस्य आयोग हो यो न्याय सेवा आयोग है विशेष गरेर यो चाहिँ कानुनमा पनि सङ्घीय न्याय सेवाको राज प्रधान पद पदमा नियुक्ति सरुवा बढुवा गर्दा त्यस्तो पदमा बाल रहेको कुनै कर्मचारीलाई विभागका सदस्य गर्दा न्याय सेवा आयोगको सिफारिस अनुसार गर्नुपर्दछ त्यति मात्रै काम हो यसमा यसमा चाहिँ यो लोकसेवा बाँकी काम सबै चाहिँ लोकसेवा आयोगले गर चा। गर्दछ त्यसै गरी अन्तिम हामी हेरौँ यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था माथि पनि हामीले संवैधानिक परिषदले चाहिँ विशेष गरेर चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्छ भनेर भन्यौँ है यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको निफारिस गर्न द्याएक बमोजिमको अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ होइन यो चाहिँ संवैधानिक विभिन्न आयोगहरू छ आयोगको प्रमुख र पदाधिकारीहरूको नियुक्ति गर्दछ प्रधान न्यायाधीशको नियुक्ति गर्छ यसले अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ सदस्यमा प्रधान न्यायाधीश हुनुहुन्छ सदस्यमा प्रतिनिधि सभाको सभामुख अर्कोमा राष्ट्रिय सभाको अध्यक्ष त्यसै गरी प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको सभामुख यसको चाहिँ सदस्य रहने व्यवस्था छ होइन याद गर्न सजिलो छ भागमा प्रधानमन्त्री अध्यक्ष प्रधान न्यायाधीश सदस्य प्रतिनिधि सभाको सभामुख सदस्य राष्ट्रिय सभाको अध्यक्ष सदस्य प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य प्रतिनिधि सभाको उपसभामुख सदस्य जम्मा छजना है संवैधानिक इजलासको गठन भनेर धारा दा, एक सय सडतिसमा यसको व्यवस्था गरिएको छ सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको अन्य चारजना न्यायाधीशहरू रहनेछन् चा। उपधारा एक बमोजिम यो विशेष गरेर उपधारा दुईमा उपधारा एक बमोजिम इजलासले धारा एक सय उपधारा एक बमोजिम परेका निवेदनको अतिरिक्त विधेयक मुद्दाको सुरु कारबाही र किनारा गर्नेछ सङ्घ र प्रदेश प्रदेश र प्रदेश र प्रदेश प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरू बिचको अधिकार क्षेत्रको बारेमा विवाद भयो भने संवैधानिक इजलासमा जान्छ सङ्घीय संसद वा प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र सङ्घीय संसदमा सदस्य वा प्रदेश सभाका सदस्यको अयोग्यताको सम्बन्धी विवाद भयो भने यो पनि संवैधानिक इजलासमा जाने भयो उपधारा तिनमा धारा एक सय तत्तिसमा जुनसुकै कुरा उल्लेख गरिएको भए तापनि सर्वोच्च अदालतमा विचारधीन कुनै मुद्दामा गम्भीर संवैधानिक प्रश व्याख्याको प्रश्न समावेश भएको देखिमा त्यस्तो मुद्दा उपाधारा एक बमोजिमको इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्नेछन् संवैधानिक इजलासको सञ्चालन सम्बन्धी अन्य व्यवस्था सर्वोच्च अदालतले निर्धारण गरे बमोजिम हुनेछ भनेर व्यवस्था गरिएको छ ओके क्रियाकलाप छ भाइ बहिनीहरू हेरौँ यहाँ तपाईँको समुदायमा अदालतको फैसलाको न्याय पाएको कुनै व्यक्तिलाई भेटी अदालतको न्याय सम्पादनमा उहाँको अनुभूतिलाई समर्ध एक मनोभाव लेख्नुहोस् होइन तपाईँ हाम्रोमा अदालतले फैसलाले न्याय पाएका न्याय पाएका कोही व्यक्तिलाई भेट्ने भेटेपछि उहाँको अनुभूतिहरू कस्तो घटनामा परेको थियो के भएको थियो होइन ऊ चाहिँ वादी थियो कि प्रतिवादी थियो कि पक्षको मान्छे थियो कि विपक्षको मान्छे थियो कि होइन कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँ हाम्रो चाहिँ व्यक्ति अन्याय परेर केही वर्ष जेल जीवन व्यतीत गरेर फर्केको पनि हुनसक्छ कसैले वास्तवमै न्याय पाएको पनि हुनसक्छ स्वतन्त्र निष्पक्ष न्यायपालिका स्वतन्त्र तं... लोकतन्त्रको आधार भन्ने शीर्षकमा वक्तित्व कला प्रति आयोजना गर्नुहोस् यो चाहिँ तपाईँले विद्यालयमा आफ्नो कक्षा कोठामा आफ्नो चाहिँ विशेष शिक्षकसँग सल्लाह गरेर कुनै दिन पारेर होइन कुनै दिन टिफिनको समय र तपाईँको घन्टी अर्को एउटा घन्टी मागेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ यो शिक्षक साथीहरूले नै गर्नुहोस् यस्तो खालको प्रतियोगिताहरू गर्यो भने विशेष गरेर भाइ बहिनीहरूको कलाको चाहिँ विकास हुने विचारहरू राख्ने विचारहरूको मन्थन हुने होइन त्यहाँनिर चाहिँ तर्कहरू तार्किक क्षमताको विकास हुने हुन्छ यसले फाइदै पुर्याउँछ अभ्यासमा हेरौँ न्यायपालिका भनेको के हामीले माथि चर्चा गरिसक्यौँ सर्वोच्च अदालतका कार्यहरू पनि गऱ्यौँ न्यायपालिका स्वतन्त्र निष्पक्ष राख्न के गर्नु पर्ला सुझावहरू हो दिनुहोस् होइन अब यसमा राजनीतिकरण गर्नु भएन होइन यसमा चाहिँ नातावाद कृपावादको कुरो गर्नु भएन होइन कानुन जे हो त्यो गर्नुपऱ्यो होइन कानुन कसैको निम्ति क्षम्य हुँदैन सबैको निम्ति बराबर हुन्छ कानुनको अगाडि सबै समान हुन्छन् होइन त्यो कुराहरू चाहिँ राख्नुहोस् यसमा उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीश हुन के कस्तो योग्यताहरू आवश्यक हुन्छ माथि चर्चा गऱ्यौँ हामीले न्यायपालिकाको कार्यहरूको चाहिँ विवेचना गर्नुहोस् होइन ल न्यायपालिका कार्य हामीले पनि गऱ्यौँ सर्वोच्च अदालतको काम पनि हामीले गऱ्यौँ हस्त भाइ बहिनीहरू यहाँहरूको धैर्यता साथीहरू भयो यहाँहरूका चाहिँ महत्त्वपूर्ण सल्लाह सुझावहरू होला फेरि अर्को पटक अर्को भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्ते